यो भिडियोमा हामी अर्थोमको एक्सक्रेटरी सिस्टमको बारेमा डिस्कसन गर्नेछौँ र सबै कन्सेप्टहरू बुझिसके पछाडि यसमा पास्ट इयर क्वेसन्सहरूको बारेमा पनि डिस्कसन गर्नेछौँ। ठिक छ, लगभग हामीले 20-25 क्वेसन्सहरूको बारेमा डिस्कसन गर्नेछौँ। सो सबभन्दा पहिला स्टार्ट गरौँ एक्सक्रेटरी सिस्टमबाट। अर्थोमको एक्सक्रेटरी अर्गेन चाहिँ अर्थमको एक्सक्रेटरी अर्गेन चाहिँ के हुन्छ त तपाईँको नेफ्रिडिया हुन्छ र यो चाहिँ सबै बडी सेगमेन्टमा पाउँछ एक्सेप्ट हुनुपर्ने, यहाँ अलि मिस्टेक भएको छ है, यहाँ चाहिँ इन पछि अल सेगमेन्ट एक्सेप्ट यो फर्स्ट एक्सेप्ट फर्स्ट 3 सेगमेन्ट्स हुनुपर्ने, अलिकति मिस्टेक छ। नेफ्रिडिया आर फाउन्ड इन अल सेगमेन्ट्स एक्सेप्ट इन फर्स्ट 3 सेगमेन्ट हुनुपर्ने, अर्थात् फर्स्ट तिनवटा सेगमेन्ट बाहेक बाँकी सबै सेगमेन्टमा चाहिँ नेफ्रिडिया पाउँछ र अर्थोमको एक्सक्रेटरी अर्गनलाई चाहिँ के भनिन्छ त नेफ्रिडिया भनिन्छ। ठिक छ, र अर्थोमको एक्सक्रेटरी वेस्ट चाहिँ युरिया र अमोनिया हुन्छ। ठिक छ, सो अर्थो चाहिँ युरियोटेलिक र अमोनियोटेलिक हुन्छ र स्पेसली यो मोस्टली चाहिँ युरियोटेलिक हुन्छ। ओके, के हुन्छ त युरियोटेलिक हुन्छ। ठिक छ, अमोनियोटेलिक किन हुन्छ भन्दाखेरि किनकि अर्थोम स्पेसली मोइस्चरमा बस्छ, मोइस्चरमा बस्ने भएको हुनाले चाहिँ यसले अलिकति अमोनिया पनि वेस्टको रूपमा चाहिँ के गर्छ त एक्सक्रेट गर्दछ र हामीलाई थाहा छ पानीमा बस्ने, ठिक छ, र पानीको कन्ट्याक्टमा बस्ने प्राय क्रिएचर्सहरूले चाहिँ अमोनिया एक्सक्रेटरी प्रोडक्टको रूपमा चाहिँ के गर्छ त एक्सक्रेट गर्दछ। ठिक छ, सो यो मोस्टली के हुन्छ त युरियोटेलिक हुन्छ र हाम्रो अप्सनमा यदि युरियोटेलिक र अमिनोटेलिक आयो भने के गर्ने भन्नाले युरियोटेलिकलाई चाहिँ हामीले के गर्छौँ त सेलेक्ट गर्छौँ। राइट, अब आउनुहोस् अगाडि डिस्कसन गरौँ। ठिक छ, सो युनेफ्रिडिया जुन एक्सक्रेटरी अर्गेन हो यो 3 टाइपको हुन्छ अर्थोममा। सेप्टल नेफ्रिडिया चाहिँ तपाईँको फेरेन्जियल नेफ्रिडिया र इन्टेगुमेन्ट्री नेफ्रिडिया चाहिँ 3 टाइपको नेफ्रिडिया पाउँछ। ठिक छ, सेप्टल नेफ्रिडिया चाहिँ इन्टेरोनेफ्रिक हुन्छ भने फेरेन्जियल नेफ्रिडिया पनि इन्टेरोनेफ्रिक हुन्छ भने इन्टेगुमेट्री नेफ्रिडिया चाहिँ एक्जोनेफ्रिक हुन्छ। अब यो इन्टेरोनेफ्रिक र एक्जोनेफ्रिकको अर्थ के त इन्टेरोनेफ्रिकको अर्थ चाहिँ यिनीहरू चाहिँ डाइरेक्ट केमा ओपन हुन्छ त इन्टेस्टाइनमा। इन्टेरियो भनेको के हुन्छ त इन्टेस्टाइन हुन्छ, अर सिम्पली यसलाई हामीले के भन्न सक्छौँ त गट पनि भन्न सक्छौँ। ठिक छ, सो डाइरेक्टली इन्टेस्टाइन वा गट वा एलिमेन्ट्री क्यानलमा चाहिँ यिनीहरूको डक्ट के हुन्छ त ओपन हुन्छ, द्याट्स वाइ सेप्टल नेफ्रिडिया र फेरेन्जियल नेफ्रिडियालाई के भनिन्छ त इन्टेरो नेफ्रिडिया भनिन्छ। भने इन्टेगुमेट्री नेफ्रिडियाको डक्ट चाहिँ तपाईँको इन्टेस्टाइन वा गट वा डाइजेस्टिभ सिस्टममा ओपन हुँदैन, द्याट्स वाइलाई के भनिन्छ त एक्जोनेफ्रिक नेफ्रिडिया भनिन्छ। ठिक छ, एकदम क्लियर हुनुहोस्, चाहिँ सेप्टल र फेरेन्जियल इन्टेरोनेफ्रिक नेफ्रिडिया किनकि यिनीहरूको डक्ट चाहिँ गट वा इन्टेस्टाइन वा एलिमेन्ट्री क्यानलमा खुल्दछ भने इन्टेगुमेट्री नेफ्रिडिया चाहिँ एक्जोनेफ्रिक हो किनकि यसको डक्ट चाहिँ एलिमेन्ट्री क्यानलमा खुल्दैन। राइट, अब आउनुहोस् यो 3 नेफ्रिडियाको बारेमा हामी डिटेलमा स्टडी गरौँ र हामी त्यस्तो क्वेसनलाई बढी इम्फेसाइज गर्छौँ, मिन्स कन्सेप्टलाई इम्फेसाइज गर्छौँ जुन चाहिँ हाम्रो एक्जाममा पटक पटक सोध्ने गरिएको छ। राइट, आउनुहोस् अब हामी डिस्कसन गरौँ। यिनीहरूको सेगमेन्ट्सको बारेमा, ठिक छ, सेगमेन्ट्सको बारेमा तपाईँको यो 3 नेफ्रिडिया कुन कुन सेगमेन्टमा हुन्छ प्रायः सोधिरहेको क्वेसन हो यो चाहिँ,
ठीक छ। सो सबभन्दा पहिला हामी सेगमेन्ट्स अफ नेफ्रिडियाको बारेमा स्टडी गर्छौँ। मैले तपाईँहरूलाई ठ्याक्क ठ्याक्क क्वेसन हुने तरिकाले कन्सेप्ट डिजाइन गरेको छु, राइट। सो सेप्टल नेफ्रिडिया चाहिँ 50th to लास्ट सेगमेन्टमा पाउँछ। 15औँदेखि लास्ट सेगमेन्टसम्म के हुन्छ त, सेप्टल नेफ्रिडिया लोकेटेड हुन्छ, ठिक छ। भने फेरेन्जियल नेफ्रिडिया चाहिँ तपाईँको 4th, 5th र 6th सेगमेन्टमा चाहिँ के हुन्छ त, तपाईँको लोकेटेड हुन्छ। भने इन्टेगोमेट्री नेफ्रिडिया चाहिँ 3rd देखि लास्ट सेगमेन्टसम्म के हुन्छ त, यो लोकेटेड हुन्छ। अर्थात् सबै सेगमेन्टमा पाउँछ, 1st, 2nd, 3rd बाहेक इन्टेगोमेट्री नेफ्रिडिया चाहिँ सबै सेगमेन्टमा पाउने भयो, ठिक छ। र सेप्टल नेफ्रिडिया पनि 15 सेगमेन्टदेखि लास्ट सेगमेन्टसम्म पाउने भयो, ठिक छ। सो दिस इज द भेरी भेरी इम्पोर्टेन्ट, चाहिँ तपाईँको पटक पटक क्वेसन सोधिएको छ सेप्टल नेफ्रिडियाको सेगमेन्टको बारेमा, फेरेन्जियल नेफ्रिडियाको सेगमेन्टको बारेमा, र चाहिँ इन्टेगोमेट्री नेफ्रिडियाको सेगमेन्टको बारेमा पटक पटक सोधिएको क्वेसन हो। द्याट्स वाइ यो कन्सेप्ट हाम्रो क्लियर हुनपर्छ। तपाईँहरूले क्वेसन गरेर देखाउँला, ठ्याक्क ठ्याक्क क्वेसन चाहिँ हामीले जसरी जसरी पढ्दैछौँ त्यही अनुसारले क्वेसन आउने गर्छ, ठिक छ। सो आउनुहोस् अब अर्को स्लाइडको बारेमा डिस्कसन गरौँ। अब पढौँ सेप्टल नेफ्रिडियाको बारेमा, ओके। यस, सेप्टल नेफ्रिडिया चाहिँ सबभन्दा चाहिँ लार्जेस्ट नेफ्रिडिया हो, ओके। सबभन्दा चाहिँ लार्जेस्ट हुन्छ, मिन्स सबभन्दा ठुलो नेफ्रिडिया चाहिँ सेप्टल नेफ्रिडिया हो। यसलाई टिपिकल नेफ्रिडिया पनि भनिन्छ, ठिक छ। सो कहिले काहीँ क्वेसन सोधिदिन सक्छ, टिपिकल नेफ्रिडिया इज हाम्रो अप्सन हुनसक्छ सेप्टल नेफ्रिडिया, इन्टेगोमेट्री नेफ्रिडिया र चाहिँ तपाईँको फेरेन्जियल नेफ्रिडिया। देन हाम्रो अप्सन र आन्सर के हुनुपर्छ त, सेप्टल नेफ्रिडिया इज द टिपिकल नेफ्रिडिया, ठिक छ। लगभग 45 देखि 50 नेफ्रिडिया चाहिँ तपाईँको हरेक साइडमा हुन्छ, सेगमेन्टको एउटा सेगमेन्टको हरेक साइडमा, मिन्स यो साइडमा र यो बोथ साइड, मिन्स एउटा साइडमा चाहिँ 40 देखि 50 नेफ्रिडिया सिचुएटेड हुन्छ। भने यो एउटा सेगमेन्टमा चाहिँ लगभग 80 देखि 100 नेफ्रिडिया हुन्छ, मिन्स बोथ साइड मिलाएर 80 देखि 100 नेफ्रिडिया सिचुएटेड हुने भयो भने तपाईँको एक साइडमा 40 देखि 50 नेफ्रिडिया हुन्छ। मिन्स ठ्याक्कै के हुन्छ, एक साइडको डबल गर्ने हो भने हाम्रो एउटा सेगमेन्टको नेफ्रिडियाको ऊ आउँछ, ठिक छ, टोटल आउँछ। अब फेरि सबभन्दा इन्ट्रेस्टिङ कुरा र हामीले बुझ्नै पर्ने कुरा के हो भने, यो सेप्टल नेफ्रिडिया मात्र यस्तो नेफ्रिडिया हो जुनमा चाहिँ नेफ्रोस्टोम पाइन्छ, ठिक छ। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट हो हाम्रो, ठिक छ। द ओन्ली नेफ्रिडिया विच हेज नेफ्रोस्टोम अर फनेल, यसलाई फनेल पनि भनिन्छ। सो सब सेप्टल नेफ्रिडियाको बारेमा हामीले के बुझ्यौँ त भन्नाले, हामीले यो 40 देखि 50 नबुझे नि हुन्छ, 80 देखि 100 हामीलाई खासै याद नभए नि हुन्छ, तर यसमा दुईवटा कुरा चाहिँ हामीलाई याद हुनै पर्छ। यो चाहिँ सबभन्दा लार्जेस्ट नेफ्रिडिया हो र चाहिँ यसमा नेफ्रोस्टोम हुन्छ, मिन्स एउटा मात्र नेफ्रिडिया सेप्टल, फेरेन्जियल र इन्टेगोमेट्रीमध्ये एउटा मात्र यस्तो नेफ्रिडिया हो जुनमा चाहिँ तपाईँको नेफ्रोस्टोम हुन्छ, ठिक छ। र यसलाई टिपिकल नेफ्रिडिया पनि भनिन्छ, ठिक छ। अब किनकि हामीलाई थाहा छ, सिन्स इट इज इन्डोनेफ्रिक, हामीलाई थाहा छ किनकि यो इन्डोनेफ्रिक हो, द्याट्स वाई यसको एक्सक्रिटरी प्रोडक्ट्स चाहिँ के कहाँ खुलेको हुन्छ, एक्सक्रिटरी डक्ट चाहिँ कहाँ खुलेको हुन्छ त, डाइरेक्टली चाहिँ तपाईँको इन्टेस्टाइनमा खुलेको हुन्छ, र यसले चाहिँ सिलोमिक फ्लुइडसँग के गर्छ त, इन्टरेक्ट गर्दछ, ठिक छ। दिस इज अल्सो भेरी भेरी इम्पोर्टेन्ट, ठिक छ। सिलोमिक फ्लुइड र चाहिँ तपाईँको ब्लड भेसलसँग अथवा चाहिँ यसले सिलोमिक फ्लुइड र ब्लडसँग चाहिँ के गर्छ, यसले इन्टरेक्ट गर्दछ एक्सक्रिटरी वेस्टको लागि, ठिक छ। अब आउनुहोस् यसलाई चाहिँ यसको बारेमा अलिकति बुझौँ। यो चाहिँ धेरै इम्पोर्टेन्ट छैन, अब यसको अझै पनि डिटेलमा छ, तर एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट नभएको हुनाले मैले जस्ट यति मात्र तपाईँहरूको लागि लिएको छु। इट इज डिभाइडेड इन्टु 4 पार्ट्स, 4 पार्ट्स हुन्छ सेप्टल नेफ्रिडियाको, ठिक छ। सो फर्स्ट पार्ट चाहिँ नेफ्रोस्टोम हुन्छ, सेकेन्ड पार्ट चाहिँ नेक हुन्छ, थर्ड पार्ट चाहिँ बडी हुन्छ, र चाहिँ तपाईँको 4th पार्ट चाहिँ
टर्मिनल डक्ट हुन्छ, योभन्दा बढी यसमा चाहिँ पढ्नु पर्दैन, ठिक छ। सो यति मात्र बुझे चाहिँ के हुन्छ त हामीले पुग्छ। अनि एकचोटि फिगर पनि हेरौँ, अलिकति फिगर पनि एनालाइज गरौँ सेप्टल नेफ्रिडियाको बारेमा अहिले, किनकि हामीले सेप्टल नेफ्रिडिया पढ्यौँ। सो दिस इज द यस फेरेन्जियल एकछिन, सेप्टल नेफ्रिडिया हामीले यहाँ देख्न सक्छौँ, यो चाहिँ हाम्रो सेप्टल नेफ्रिडिया हो, किनकि यो 15 नेफ्रिडियापछि मात्र, के अरे 15 सेगमेन्टपछि मात्र देखा पर्ने भएको हुनाले योभन्दा माथि चाहिँ हाम्रो फेरेन्जियल नेफ्रिडिया र चाहिँ इन्टिगोमेट्री नेफ्रिडिया हुन्छ, र यो पछाडि चाहिँ हाम्रो सेप्टल नेफ्रिडिया हुन्छ, ठिक छ। सो अब चाहिँ हामीले सेप्टल नेफ्रिडिया के बुझ्यौँ त, 15 सेगमेन्टभन्दा अनवर्ड चाहिँ के हुन्छ त सेप्टल नेफ्रिडिया हुन्छ, 15 सेगमेन्ट अनवर्ड, र त्यहाँभन्दा माथि चाहिँ के हुन्छ त हाम्रो इन्टिगोमेट्री नेफ्रिडिया, किनकि सबै सेगमेन्टमा हुन्छ, हामीलाई थाहा छ सबै सेगमेन्टमा हुन्छ, थर्ड सेगमेन्टपछि सबै सेगमेन्टमा चाहिँ इन्टिगोमेट्री नेफ्रिडिया हुन्छ भने चाहिँ तपाईँको फेरेन्जियल नेफ्रिडिया कुन कुन सेगमेन्टमा हुन्छ त, फोर्थ, फिफ्थ र सिक्स्थ सेगमेन्टमा, ठिक छ। हामीले प्रश्नै देख्न सकिरहेछौँ चाहिँ तपाईँको यहाँ सिक्स सेगमेन्ट, फिफ्थ सेगमेन्ट र चाहिँ फोर्थ सेगमेन्टमा यो तिनवटा हामीले नेफ्रिडिया देख्न सकिरहेछौँ, ठिक छ। र यसको डक्ट चाहिँ अब कहाँ खुल्छ त्यो अहिले स्टडी गर्दै गएपछि हामीलाई थाहा हुन्छ, फेरि एकचोटि हामी फिगरमा आउँछौँ, राइट। सो अब आउनुहोस्, हामीले सेप्टल नेफ्रिडियाको बारेमा पढ्यौँ, अब पढ्छौँ चाहिँ अब फेरेन्जियल नेफ्रिडियाको बारेमा, ठिक छ। अब यो फेरेन्जियल नेफ्रिडिया हामीले थाहा छ कहाँ लोकेटेड हुन्छ त, फोर्थ, फिफ्थ र सिक्स्थ सेगमेन्टमा लोकेटेड हुन्छ, थ्री पेयर्स हुन्छ यो, किनकि यो इन्डो नेफ्रिक नेफ्रिडिया हो, ठिक छ, इन्टेरो नेफ्रिक नेफ्रिडिया हो, त्यही भएर इन्डो नेफ्रिक नेफ्रिडिया पनि भन्न मिल्छ, अथवा इन्टेरो नेफ्रिक नेफ्रिडिया पनि भन्न मिल्छ। यसको डक्स चाहिँ, ठिक छ, तिनटै नेफ्रिडियाको फोर्थ र फिफ्थ डक्ट चाहिँ फ्यारिङ्समा खुलेको हुन्छ, फेरि बुझ्नुहोस्, किनकि यसको चाहिँ तपाईँको लोकेसन कहाँ छ भने फोर्थ, फिफ्थ र सिक्स्थ सेगमेन्टमा बसेको हुन्छ, त्यही भएर फोर्थ र फिफ्थको डक्ट चाहिँ कहाँ खुलेको हुन्छ त, फ्यारिङ्समा खुलेको हुन्छ भने यो चाहिँ सिक्स्थ नेफ्रिडियाको अथवा लास्ट नेफ्रिडियाको डक्ट चाहिँ बकल क्याभिटीमा खुलेको हुन्छ। फेरि फिगरमा आऊँ, अब फिगरमा आएर अलिकति हामीले यहाँ प्रश्न हुन्छ, यहाँ हेरौँ, अलिकति हेरौँ, जुम गरौँ र यहाँ हेरौँ, एकैछिन, ओके, हेरौँ अब यहाँ, यहाँ हेरौँ, यो सिक्स्थ नेफ्रिडिया, यो चाहिँ फिफ्थ नेफ्रिडिया, यो चाहिँ फोर्थ नेफ्रिडिया, कलर चेन्ज गरौँ, ओके। सो यस चाहिँ तपाईँको सिक्स्थ नेफ्रिडिया, पहिला सबभन्दा फोर्थ र फिफ्थको कुरा गरौँ, यो चाहिँ फोर्थ, फिफ्थ, फोर्थ र फिफ्थको डक्ट यहाँ हामीले देख्न सकिरहेछौँ, यो फोर्थ फिफ्थको र यो फोर्थको चाहिँ कहाँ खुलेको छ त, तपाईँको यो फ्यारिङ्समा खुलेको छ, यो पार्ट हाम्रो फ्यारिङ्स पार्ट हो, देख्न सक्छौँ, यो चाहिँ हाम्रो फ्यारिङ्स पार्ट हो। सो फोर्थ र फिफ्थको डक्ट चाहिँ कहाँ खुल्छ त, फ्यारिङ्समा खुल्छ भने यो सिक्स्थ नेफ्रिडियाको डक्ट चाहिँ कहाँ खुल्छ त, बकल क्याभिटीमा खुल्छ, यहाँ हामीले देख्न सक्छौँ। सो दिस इज बकल च्याम्बर, फेरि बुझौँ, एकचोटि फेरि बुझौँ, क्लियरली बुझौँ, यो चाहिँ फोर्थ नेफ्रिडिया हो, यो फिफ्थ नेफ्रिडिया हो, दुइटैको डक्ट हामीले देख्न सक्छौँ, यो डक्ट, ठिक छ, र फोर्थ नेफ्रिडियाको यो डक्ट, दुइटै चाहिँ कहाँ गएर खुलेको छ, फ्यारिङ्समा खुलेको छ भने यो जुन हाम्रो सिक्स्थ नेफ्रिडिया हो यसको पोर यस डक्ट चाहिँ कहाँ गएर खुलेको छ त, बकल क्याभिटी वा बकल च्याम्बरमा गएर खुलेको छ, त्यही स्टडी गऱ्यौँ हामीले अघि, राइट। सो यो हामीले स्टडी गरिसक्यौँ, र किनकि यो पनि अलि बुझ्नु होला, दुइटैमा डिफ्रेन्स बुझ्नु होला, फेरेन्जियल नेफ्रिडिया र चाहिँ सेप्टल नेफ्रिडियामा, ठिक छ। फेरेन्जियल नेफ्रिडियामा चाहिँ के पाउँथ्यो त, के थियो त,
चाहिँ तपाईँको नेफ्रो, त्यसमा के थियो त नेफ्रो स्टोम थियो, ठिक छ। तर यसको टोटल स्ट्रक्चर चाहिँ फेरिन्जियल नेफ्रिडियाको टोटल स्ट्रक्चर चाहिँ तपाईँको सेप्टल नेफ्रिडिया जस्तै हुन्छ, तर यसमा एउटा मात्र के एब्सेन्ट हुन्छ त नेफ्रो स्टोम चाहिँ के हुन्छ त एब्सेन्ट हुन्छ, ठिक छ। सो फेरिन्जियल नेफ्रिडिया रिजेम्बल सेप्टल नेफ्रिडिया एक्सेप्ट नो एफ्रोस्टोम, अर्थात् यसमा चाहिँ के हुँदैन त नेफ्रो स्टोम हुँदैन। फेरि पनि एकचोटि म तपाईँले सरस्वती रिभिजन गराउँछु। थ्री पेयर्स हुन्छ, फोर्थ फिफ्थ र सिक्स सेगमेन्टमा बसेको हुन्छ। फोर्थ र फिफ्थको डक्ट चाहिँ तपाईँको चाहिँ कहाँ खुलेको हुन्छ त फेरिङ्समा खुलेको हुन्छ भने सिक्स्थको डक्ट चाहिँ बकल क्याभिटीमा गएर खुलेको हुन्छ। यसको स्ट्रक्चर लगभग चाहिँ तपाईँको सेप्टल नेफ्रिडिया जस्तै हुन्छ, तर यसमा नेफ्रोस्टोम हुँदैन, योभन्दा बढी केही बुझ्नु पर्दैन। अब हाम्रो आउँछ लास्ट नेफ्रिडिया, द्याट इज इन्टेगोमेट्री नेफ्रिडिया। र हामीलाई थाहा छ यो कहाँ कहाँ अवस्थित हुन्छ, कहाँ कहाँ लोकेटेड हुन्छ त तपाईँको थर्ड सेगमेन्ट, ठिक छ, थर्ड सेगमेन्ट पश्चात लास्ट सेगमेन्टसम्म यो लोकेटेड हुन्छ, ठिक छ। थर्ड टु लास्ट सेगमेन्टसम्म लोकेटेड हुन्छ, अर्थात् सबै सेगमेन्टमा लोकेटेड हुन्छ इन्टेगोमेट्री नेफ्रिडिया, अथवा यसलाई चाहिँ हामीले युनिभर्सल नेफ्रिडिया पनि भन्न सक्छौँ, ठिक छ। युनिभर्सल नेफ्रिडिया पनि भन्न सक्ने भयौँ। अब आउनुहोस् डिस्कसन गरौँ यसको केही पोइन्टहरूको बारेमा, ठिक छ। स्मल, यो चाहिँ सबभन्दा स्मलेस्ट हुन्छ। लार्जेस्ट कुन चाहिँ थियो हाम्रो सेप्टल नेफ्रिडिया भने, स्मलेस्ट नेफ्रिडिया चाहिँ कुन हो त इन्टेगोमेट्री नेफ्रिडिया हो। यो भी सेपको हुन्छ इन्टेगोमेट्री नेफ्रिडिया, ठिक छ। यसमा नेफ्रोस्टोम हुँदैन, किनकि एउटा मात्र नेफ्रोस्टोम भएको नेफ्रिडिया कुन हो त सेप्टल नेफ्रिडिया हो, ठिक छ। प्रत्येक सेगमेन्टमा यसले अलिकति जुम गरौँ, एकैछिन जुम गरौँ। ओके, प्रत्येक सेगमेन्टमा चाहिँ 200 देखि 250 नेफ्रिडिया हुन्छ भन्ने, ठिक छ। कति हुन्छ 200 देखि 250 प्रत्येक सेगमेन्टमा नेफ्रिडियाहरू हुन्छ, तर क्लाइटेलर रिजनमा, ठिक छ, क्लाइटेलरमा अथवा क्लाइटेलर रिजनमा चाहिँ ठ्याक्कै 10 गुणा बढी हुन्छ। फेरि बुझ्नुहोला, क्लाइटेलर रिजनमा ठ्याक्कै 10 गुणा बढी हुन्छ, अर्थात् क्लाइटेलर रिजनमा 2000 देखि 2500 नेफ्रिडिया हुन्छ। एउटा सेगमेन्टमा अरू सेगमेन्टमा चाहिँ 200 देखि 250 हुन्थ्यो भने क्लाइटेलर रिजनमा 2000 देखि 2500 नेफ्रिडिया हुन्छ, मिन्स ठ्याक्कै 10 टाइम्स ले बढी हुन्छ। त्यही भएर क्लाइटेलर रिजनलाई चाहिँ के भनिन्छ त तपाईँको फरेस्ट अफ नेफ्रिडिया भनिन्छ। दिस इज भेरी भेरी इम्पोर्टेन्ट, सबभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ यसको तपाईँको के हो त, यसलाई चाहिँ के भनिन्छ त फरेस्ट अफ नेफ्रिडिया भनिन्छ। कुन रिजनलाई? क्लाइटेलर रिजनलाई फरेस्ट अफ नेफ्रिडिया भनिन्छ, किनकि क्लाइटेलर रिजनमा चाहिँ मोर अबन्डेन्टली अबाउट 10 टाइम्सले इन्टेगोमेट्री नेफ्रिडिया बढी हुन्छ, ठिक छ। योभन्दा बढी बुझ्न परेन, सबभन्दा स्मलेस्ट हुन्छ, ठिक छ। ओके, र चाहिँ किनकि यिनीहरू चाहिँ तपाईँको अघि नै मैले पटक पटक भनिसकेँ गटमा खुल्दैन, त्यसलाई त्यही भएर यसलाई चाहिँ के भनिन्छ त एक्जोनेफ्रिक नेफ्रिडिया भनिन्छ, राइट। अब आउनुहोस् यस पछाडि हामी पढ्छौँ कम्पोजिसन अफ एक्सिरेटरी प्रोडक्ट। यो अर्थमको एक्सिरेटरी प्रोडक्टको कम्पोजिसन के हुन्छ त्यो अलिकति बुझिदिउँ, यो क्वेसन बन्न सक्छ। युरिया, युरिया सबभन्दा बढी हुन्छ 50%, अमोनिया हुन्छ 10%, अघि नै मैले भनेको थिएँ, त्यही भएर यसलाई अमोनोटेलिक पनि भन्न सकिन्छ, तर रेयरली मात्र हो, ठिक छ, जब पानीको कन्ट्याक्टमा जान्छ, अनि किनकि मोइस्टमा बस्छ त्यही भएर 10% अमोनिया पनि यसले के गर्छ त एक्सिलरेट गर्छ, तर मोस्टली र चाहिँ यसमा के हुन्छ त युरिया हुन्छ। त्यही भएर यो कस्तो हो त युरियोटेलिक हो। एम्युनो एसिड पनि चाहिँ तपाईँको के हुन्छ त 40% एक्सिलरेट हुन्छ, र वाटर चाहिँ ट्रेस अमाउन्टमा मात्र एक्सिलरेट गर्छ। भेरी भेरी इम्पोर्टेन्ट, वाटरको कन्ट्याक्टमा हुन्छ मिन्स मोइस्टमा बस्छ, तर वाटर चाहिँ एकदम थोरै मात्रामा मात्र के गर्छ त यसले चाहिँ एक्सिलरेट गर्दछ, ठिक छ। सो दिस इज द कम्पोजिसन अफ द चाहिँ एक्सिलरेटिभ प्रोडक्ट अफ द अर्थ। अब आउनुहोस् क्वेसन गरौँ, यो एमओई 2062 सोधेको क्वेसन हो, ठिक छ। विच अफ द फलोइङ इज एक्जोनेफ्रिक नेफ्रिडिया इन अर्थवर्म,
एक्जोनेफ्रिक नेफ्रिडिया कुनो भर्खरै पढ्यौँ। अभियसली एक्जोनेफ्रिक नेफ्रिडिया के हो त, इन्टेगोमेट्री नेफ्रिडिया चाहिँ एक्जोनेफ्रिक नेफ्रिडिया हो, ठिक छ। एउटा हामीले यसमा चाहिँ एउटा के गर्न सक्छौँ, निमोनिक्स बनाउन सक्छौँ। निमोनिक बनाइदिउँ यहीँ हामी, ओके, एउटा निमोनिक बनाइदिउँ। स्पेन्ट भनेर, स्पेन्ट भनेको चाहिँ तपाईँको फेरेन्जियल नेफ्रिडिया र सेप्टल नेफ्रिडिया कस्तो हुन्छ त, इन्टेरो नेफ्रिक हुन्छ, ठिक छ। इएनटी भनेको इन्टेरो नेफ्रिक हुन्छ, ठिक छ। भने एउटा चाहिँ हामीले के बनाऊँ त, यसलाई हामीले पढ्नु पऱ्यो भने नेपालीमा के पढ्छौँ, एकछिन भनेर पढ्छौँ। एकछिन नेपालीमा के पढ्छौँ, एक छिन, ठिक छ। सो एक्स मिन्स के त, एक्स मिन्स के त एक्जो, र इन भनेको के त इन्टेरो इन्टेगोमेट्री नेफ्रिडिया। फेरि म डिलिट गरेर तपाईँहरूले बुझाउँछु, एकछिन हामीले यसलाई के पढ्छौँ, एक छिन, ठिक छ, एकछिन। सो एक्स भनेको के त एक्सो नेफ्रिक, इन भनेको के त इन्टेगोमेट्री नेफ्रिडिया, ठिक छ। सो स्पेन्ट र एक्सिन चाहिँ तपाईँले सम्झिनुभयो भने तपाईँहरूले कहिले पनि झोकिनुहुन्न कुन चाहिँ तपाईँको एक्जोनेफ्रिक हो, कुन चाहिँ इन्टेरो नेफ्रिक हो भनेर, ठिक छ। सो हाम्रो एक्जोनेफ्रिक नेफ्रिडिया कुन चाहिँ हो त, अभियसली इन्टेगोमेट्री नेफ्रिडिया हो। आउनुहोस् क्वेसन अलिक फटाफट गरौँ। इन, अब यो चाहिँ एमआई 2062 को क्वेसन, इन 15th सेगमेन्ट अफ फेरिटिमा, फेरिटिमा भनेको अभियसली अर्थोम हो, हुइच टाइप अफ नेफ्रिडिया आर फाउन्ड, 15 सेगमेन्टमा, ठिक छ। 15 सेगमेन्टपछि कुन नेफ्रिडिया हुन्छ, अभियसली सेप्टल नेफ्रिडिया हुन्छ। पन्ध्रदेखि लास्टसम्म भने इन्टेगोमेट्री नेफ्रिडिया के हुन्छ, सबैमा हुन्छ। यो त थर्डदेखि लास्टसम्म हुन्छ, थर्डदेखि लास्टसम्म हुन्छ भने सेप्टल नेफ्रिडिया 15 लास्टसम्म हुन्छ। यसले के भनेको छ, क्वेसन अलिकति ट्रिकी टाइपको छ, इन 15th सेगमेन्ट, ठिक छ। यो त इन्टिगोमेट्री नेफ्रिडिया चाहिँ तपाईँको थर्डदेखि नै सुरु भइसकेको छ, 15th सेगमेन्टमा चाहिँ तपाईँको कुन नेफ्रिडिया छ त, सेप्टल नेफ्रिडिया छ। फेरि तपाईँहरूलाई एकदम याद होस्, फेरेन्जियल नेफ्रिडिया चाहिँ तपाईँको 4th, 5th र 6th सेगमेन्टमा मात्रै हुन्छ, ठिक छ। सो 15th सेगमेन्टमा दुईवटा नेफ्रिडिया हुन्छ, त्यो दुईवटा नेफ्रिडिया कुन कुन हुन्छ त, सेप्टल नेफ्रिडिया, किनकि 15 लास्टसम्म, र इन्टिगोमेट्री नेफ्रिडिया चाहिँ तपाईँको थर्डदेखि लास्टसम्म, द्याट्स ए इज द करेक्ट आन्सर। नाउ नेफ्रोस्टोम आर एब्सेन्ट इन, ठिक छ, आयो क्वेसन, भर्खरै डिस्कसन गरेका थियौँ हामीले कन्सेप्ट, एमओई 2063 सोधेको क्वेसन हो, नेफ्रोस्टोम आर एब्सेन्ट इन, एउटा मात्र नेफ्रोस्टोम भएको नेफ्रिडिया कुन चाहिँ हो त, सेप्टल नेफ्रिडिया। सेप्टल नेफ्रिडिया बाहेक अरू नेफ्रिडियामा चाहिँ के हुँदैन त, नेफ्रोस्टोम हुँदैन। सो इन्टिगोमेट्री नेफ्रिडिया एन्ड फेरेन्जियल नेफ्रिडिया दुइटैमा चाहिँ नेफ्रोस्टोम हुँदैन, द्याट्स वाइ डी इज द करेक्ट आन्सर, राइट। अब आउनुहोस्, नेफ्रिडिया ब्रिङ्क्स अल वेस्ट प्रोडक्ट्स फ्रम, नेफ्रिडियाले सबै वेस्ट प्रोडक्ट कहाँबाट लान्छ त, हामीले अघि भर्खरै डिस्कसन गरेका थियौँ, सिलोम र ब्लडसँग के गर्छ त, इन्टरेक्ट गर्छ। सो नेफ्रिडियाहरूले, तिनटै नेफ्रिडियाले चाहिँ वेस्ट प्रोडक्ट कहाँ कहाँबाट लान्छ त, सिलोम र ब्लडबाट लान्छ। यो इन्जिनियरिङ यसरी इन्डियन एम्बेसी 2002 सोधेको क्वेसन हो, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। अब एमओई 2053 क्वेसन, नेफ्रिडिया आर नट फाउन्ड इन फेरिटीमा, प्रस्थमा इन, नेफ्रिडिया कुन चाहिँ रिजनमा पाउँदैन, ठिक छ। एकदमै तपाईँहरूलाई क्लियर छ कन्सेप्ट, फर्स्ट सेकेन्ड एन्ड लास्ट, अप्सन बी ओन्ली द फर्स्ट सेकेन्ड अर 3 सेगमेन्ट्स, अप्सन सी फर्स्ट एन्ड लास्ट सेगमेन्ट ओन्ली, अप्सन डी 14th, 15th, 4th एन्ड 16th सेगमेन्ट। सो नेफ्रिडिया मात्र नपाउने चाहिँ कुन हो त, लास्ट तिनवटासम्ममा पाउँदैन, त्यसपछि नेफ्रिडिया चाहिँ के हुन्छ त, सबै सेगमेन्टमा पाउँछ, ठिक छ। किन सबै सेगमेन्टमा, थर्ड पस्दा सबै सेगमेन्टमा पाउने नेफ्रिडिया चाहिँ इन्टेगोमेट्री, 15 सबैमा पाउने चाहिँ तपाईँको सेप्टल, 4th, 5th र 6th पाउने नेफ्रिडिया कुन चाहिँ तपाईँको फेरेन्जियल। सो यो तिनवटामा मात्र
पाउँदैन। बी इज द करेक्ट आन्सर। नेक्स्ट, आइओएम 2005 र 2004 लगातार सोधिएको क्वेसन हो, फेरेन्जियल नेफ्रिडिया आर प्रेजेन्ट इन, फेरेन्जियल नेफ्रिडिया कुन सेगमेन्टमा पाउँछ? अलरेडी हामीलाई थाहा छ, फोर्थ, फिफ्थ एन्ड सिक्स्थ सेगमेन्ट धेरैपल्ट डिस्कसन गरिसकेका छौँ। फेरेन्जियल नेफ्रिडिया आर फाउन्ड अराउन्ड द, दिस इज द ट्रिकी क्वेसन एक्चुअली, फेरेन्जियल नेफ्रिडिया कहाँ पाउँछ? फेरिङ्स एन्ड बकल क्याभिटी, अप्सन बी असोफेगस एन्ड गिजार्ड, अप्सन सी फेरिङ्स, अप्सन डी फेरिङ्स एन्ड असोफेगस। ल गेस गर्नुहोस् तपाईँहरूले, फेरेन्जियल नेफ्रिडिया को डक्ट चाहिँ कहाँ खुल्छ त? फेरिङ्स र बकल क्याभिटीमा, फेरिङ्समा, फोर्थ र फिफ्थ डक्ट खुलेको हुन्छ भने बकल क्याभिटीमा सिक्स्थ डक्ट खुलेको हुन्छ, ठिक छ? सो झुकिएर हामीले फेरिङ्स र बकल क्याभिटीमा चाहिँ टिक लाउँछौँ, लाउन सक्छौँ, तर एक्चुअली के हुन्छ आउनुहोस् यसलाई फिगरबाट बुझ्नु पऱ्यो हामीले। यहाँ यो फिगर बढ्दा नि यो फिगरबाट बुझ्छौँ, हेर्नुहोस् यहाँ हेर्नुहोस् चाहिँ तपाईँको यो फेरेन्जियल नेफ्रिडियामा के देख्न सकिरहेछौँ हेर्नुहोस् त, फेरेन्जियल नेफ्रिडिया यो तिनवटा, एक दुई र तिन, ठिक छ, क्लियर छ? यहाँदेखिको यहाँ पोर्सन बुझ्नुहोस् है, यहाँदेखिको यो पोर्सनसम्मलाई विचार गर्नुहोस्। यो नेफ्रिडिया एक्चुअली कहाँ कहाँ अवस्थित छ त? फेरिङ्स र असोफेगसको रिजनसम्म सिचुएटेड छ, ठिक छ? बकल क्याभिटीको छेउछाउ पर्दैन, बकल क्याभिटीभन्दा तल फेरिङ्स र असोफेगसको रिजनमा सिचुएटेड हुन्छ। फेरि बुझ्नुहोस्, फेरेन्जियल नेफ्रिडिया चाहिँ तपाईँको यो असोफेगस, ठिक छ, र माथि फेरिङ्स, फेरिङ्स र असोफेगसको रिजनमा मात्र सिचुएटेड हुन्छ, ठिक छ? सो हामी कहिलेकाहीँ के गरिदिन सक्छौँ, हामीबाट गल्ती हुनसक्छ, चाहिँ गल्ती हुनसक्छ, हामी क्वेसनमा आउँदैछौँ यो फेरिङ्स र बकल क्याभिटी, किनकि हामीले पढाएको छौँ फेरिङ्समा चाहिँ फोर्थ र फिफ्थ डक्ट खुलेको हुन्छ, सिक्स्थ डक्ट चाहिँ तपाईँको बकल क्याभिटीमा खुलेको हुन्छ, हामीले आँखा चिम्लेर यसमा टिक लगाइदिन्छौँ, बट दिस इज नट द करेक्ट आन्सर। करेक्ट अल्टरनेटिभ के छ त? फेरिङ्स एन्ड असोफेगस, राइट? अब नेक्स्ट क्वेसन, यो बिपिकेएचएस 2000 क्वेसन हो, इन अर्थवर्म एक्सिरेसन टेक्स प्लेस थ्रो, अप्सन्स रहेको छ नेफ्रिडिया, माल्फिजियन ट्युबुल्स, फ्लेम सेल्स, फ्याट बडी। अभियसली एनेलिडाको र अर्थवर्मको चाहिँ एक्सिरेटरी अर्गन के हो त? नेफ्रिडिया हो। माल्फिजियन ट्युबुल्स चाहिँ के को हुन्छ त? अर्थ्रोपोडाको हुन्छ, भने फ्लेम सेल्स चाहिँ के को हुन्छ त? प्लाटिहेल्मिन्सको एक्सिरेटरी अर्गन हुन्छ, ठिक छ? नेक्स्ट क्वेसन, इन्फेरिटीमा एमओई 2014 सोधेको क्वेसन, इन्फेरिटीमा एक्जोनेफ्रिक एक्सिरेसन टेक्स प्लेस इन, एक्जोनेफ्रिक एक्सिरेसन चाहिँ कहाँ हुन्छ त? सेप्टल नेफ्रिडियामा हुन्छ कि फेरेन्जियलमा हुन्छ कि इन्टेगोमेट्रीमा हुन्छ कि सेप्टियल र फेरेन्जियल दुइटैमा हुन्छ? एक्जोनेफ्रिक भनेको छ एक छिन, ठिक छ, केमा त? चाहिँ तपाईँको इन्टेगोमेट्रीमा, किनकि स्पेन्ट होइन, फेरि तपाईँहरूले मैले गराएँ सेप्टल, फेरेन्जियल चाहिँ के त? इन्टे चाहिँ तपाईँको इन्टेरोनेफ्रिक वा इन्डोनेफ्रिक, ठिक छ? सो एक्जोनेफ्रिक इज द इन्टेगोमेट्री नेफ्रिडिया। नाउ आइओएम 2005 क्वेसन, फेरेन्जियल नेफ्रिडिया इज प्रेजेन्ट इन फेरेन्जियल नेफ्रिडिया, अप्सन ए थ्री फोर्थ फिफ्थ सेगमेन्ट, फोर्थ फिफ्थ एन्ड सिक्स्थ सेगमेन्ट, अल एक्सेप्ट फर्स्ट थ्री फेरेन्जियल भनेको छ, अल एक्सेप्ट थ्री अर अल सेगमेन्ट्स। सो हाम्रो आन्सर के हुनुपर्छ त फेरेन्जियलको लागि? फोर्थ, फिफ्थ एन्ड सिक्स्थ, अल एक्सेप्ट फर्स्ट थ्री चाहिँ हाम्रो के हुन्थ्यो त? इन्टेगोमेट्री हुन्थ्यो, जबकि फिफ्थ पछि अल एक्सेप्ट फिफ्थ, फिफ्टिन्थ भन्ने भए चाहिँ हाम्रो के हुन्थ्यो त? सेप्टल नेफ्रिडिया हुन्थ्यो। मैले तपाईँहरूलाई यो सेगमेन्ट पनि पटक पटक रिभिजन गराएको छु, धेरैपल्ट भनेको छु, तपाईँलाई रिमाइन्ड होस् भनेर। फेरि आइओएम 2011 क्वेसन हो, वाट इज कमन इन अर्थवर्म एन्ड म्यान, म्यान र चाहिँ अर्थवर्ममा के कमन हुन्छ? ल अप्सन्सहरू रहेको छ, एमोनोटेलिक, युरियोटेलिक, युरिकोटेलिक, नेफ्रोटेलिक। हेर्नुहोस्, अमोनिया अर्थवर्मले अलिकति एक्सिरेट गर्छ, तर म्यानले चाहिँ के गर्दैन? एक्सिरेट गर्दैन। म्यानले के एक्सिरेट गर्छ?
यूरिया और थुम्ले पनि के एक्सरे गर्छ त यूरिया, द्याट्स वाई यूरियोटेलिक इज द करेक्ट अप्सन। ठीक छ, हाम्रो यही क्वेसन्सहरू सकिन्छ। मलाई जहाँसम्म लाग्छ तपाईँले कन्सेप्ट मजाले बुझ्नु भएको छ। एकचोटि फेरि हेर्नु होला, पटक पटक बुझ्नु होला, यो स्योर सर्ट हो। अर्थमा सबभन्दा बढी क्वेसन चाहिँ तपाईँको एक्सिरेटरी सिस्टमबाटै सोध्ने हो। सो दिस विल बी द भेरी भेरी इम्पोर्टेन्ट एन्ड दिस इज द स्योर सर्ट टपिक। ओके, थ्याङ्क यू फर द वाचिङ।